आज रहस्यहरूमध्ये महान रहस्य भन्ने शीर्षकमा परमेश्वरको वचन अध्ययन गर्नेछौँ। बाइबलको कलसी अध्याय 1 र 2 मा हेर्दा परमेश्वर रहस्यहरूमध्ये सबैभन्दा महान रहस्य हुनुहुन्छ भनेर लेखिएको छ। मानिसहरूले सामान्यतया सोचे जस्तै आत्मिक स्वरूपमा रहनुहुने परमेश्वरको विषय होइन कि शरीर धारण गरी यस पृथ्वीमा आउनुहुने परमेश्वरलाई खोज्ने विषय नै आज हामीले अध्ययन गर्नुपर्ने रहस्यहरूमध्ये महान रहस्य हो भन्न सकिन्छ। धेरै मानिसहरूले परमेश्वरको अस्तित्वको सन्दर्भमा उत्पत्ति अध्याय 1 को वचन अनुसार वचनद्वारा आकाशमण्डल पृथ्वी र यावत थोकहरू सृष्टि गर्नुभएका सर्वशक्तिमान परमेश्वर भनेर प्राय सोच्ने गर्छन्। त्यसको साथै मिश्रमा 10 विपत्तिहरू झार्नु भएर शक्ति प्रकट गर्नुभई इस्राएलीहरूलाई कष्ट र पापको भूमि मिश्रबाट निस्तार चाडको शक्तिद्वारा छुटकारा गराउनु भएका र लाल समुद्रलाई 2 भाग गर्नु भएर इस्राएलीहरूलाई पार गराउनु भएका परमेश्वर भनेर सबैले स्वाभाविक रूपले सोच्ने गर्छन्। अनि यरीहो सहरको पर्खाल वरिपरि 7 पटक घुम्दाखेरि एकै पटकमा पर्खाल ढल्ने गराउनु भएका महिमामय र शक्तिशाली परमेश्वर भनेर पनि सोच्ने गर्छन्। मानिसहरूले परमेश्वरलाई त्यसरी हेर्ने गर्छन्। त्यसो हुँदा तिनीहरूको सोचाइभन्दा फरक तरिकाले शरीर धारण गरी यस पृथ्वीमा आउनुभएका परमेश्वरलाई चिन्न तिनीहरू असमर्थ हुन्छन्। बाइबलमा परमेश्वर रहस्यहरूमध्ये पनि रहस्यको रूपमा यस पृथ्वीमा आउनुभएको छ भनिएको छ। यूहन्ना अध्याय 1 को पद 1 मा सँगै हेरौँ। आदिमा वचन हुनुहुन्थ्यो, वचन परमेश्वरसँग हुनुहुन्थ्यो अनि वचन परमेश्वर हुनुहुन्थ्यो भनिएको छ। पद 14 मा हेर्ने हो भने वचन के हुनुभयो भनिएको छ। अनि वचन अर्थात् परमेश्वर देहधारी हुनुभयो र अनुग्रह र सत्यताले पूर्ण भई हाम्रा बीचमा वास गर्नुभयो। हामीले उहाँको महिमा देख्यौँ, जुन महिमा पिताबाट आउनुभएको एकमात्र पुत्रको जस्तो थियो भनिएको छ। आदिमा परमेश्वरले वचनद्वारा आकाश मण्डल र पृथ्वी सृष्टि गर्नुभयो अनि क्षेत्र मुनिको र माथिको पानीलाई अलग अलग गर्नुभयो। ओबानो भूमि र समुद्र बनाउनुभयो। विभिन्न किसिमका वृक्ष र जीवजन्तुहरू सृष्टि गर्नुभयो। समुद्री प्राणीहरूलाई समुद्रमा जिउने गराउनुभयो। आकाशका पक्षीहरूलाई आकाशमा उड्ने र जमिनका जीवहरूलाई जमिनमा जिउने गराउनुभयो। यस्तो शक्ति लिनुभएका सर्वशक्तिमान परमेश्वर शरीर धारण गरी हाम्रा बीचमा वास गर्नुभयो भनिएको छ। फेरि भन्नुपर्दा धर्मी हुनुभएका परमेश्वर हामीलाई पश्चातापमा डोर्याएर मुक्ति पाउन सक्ने गराउनको निम्ति पापीको लुगा लगाएर यस पृथ्वीमा आउनुभयो। कुनै अपराध नगर्नुभएका निर्दोष बुबा आमा आफ्ना छोराछोरीहरूलाई खोज्न र सही बाटोमा डोर्याउनको लागि कैदीको लुगा लगाएर जेलमा आउनु भए जस्तै अवस्था हो। जेलमा चाहिँ उहाँहरूले पहिला लगाउने गरेको लुगा, पहिला उपभोग गरेको भव्य सम्मान जस्ता कुनै कुराहरू पनि उपभोग गर्न सक्नुहुन्न। यो अवस्थालाई बाइबलमा कसरी अभिव्यक्त गरिएको छ? परमेश्वर शक्ति, अधिकार र महिमालाई लुकाउनु भएर स्वर्गदूतहरूभन्दा केही तल हुच्याइएको स्वरूपमा यस पृथ्वीमा आउनुभयो भनेर अभिव्यक्त गरिएको छ। हामी हिब्रू अध्याय 2 को पद 6 मा सँगै हेरौँ। धर्मशास्त्रको कुनै एक ठाउँमा यसो भनेर गवाही दिइएको छ, मानिस के हो र तपाईँ त्यसको वास्ता राख्नुहुन्छ, अथवा मानिसको छोरो को हो र तपाईँ त्यसको फिक्री गर्नुहुन्छ। तपाईँले तिनलाई अलि बेरको निम्ति कोभन्दा केही तल हुच्याउनु भयो, स्वर्गदूतहरूभन्दा केही तल हुच्याउनु भयो। तपाईँले तिनलाई महिमा र आदरको मुकुट पहिराउनु भएको छ। तपाईँले सब थोक तिनका चरण मुनि राखिदिनु भयो। मानिसको अधीनमा सब थोक राख्नुहुँदा तिनको अधीन बाहिर केही रहन दिनु भएन। तर यस वर्तमान समयमा सब थोक मानिसको अधीनमा भएको हामी देख्दैनौँ। पद 9 मा हेरौँ। तर हामी यसुलाई देख्दछौँ, उहाँ अलिबेरको निम्ति स्वर्गदूतहरूभन्दा केही तल हुच्याइनु भयो। मृत्युको कष्टको कारण महिमा र आदरको मुकुट उहाँलाई पहिराइयो, यस हेतुले कि परमेश्वरको अनुग्रहद्वारा हरेक मानिसको निम्ति उहाँले मृत्युको स्वाद चाखुन् भनिएको छ। हामीले अहिले अनुभव गरिरहेको कष्टप्रद जीवन र मृत्यु कति पीडादायी छ भनेर
परमेश्वर स्वयंले प्रत्यक्ष अनुभव गर्नुभयो। हामीलाई मृत्यु नभएको संसारमा डोर्याउनको लागि उहाँ शरीर धारण गरेर यस पृथ्वीमा आउनुभयो। उहाँ पृथ्वीमा रहनुहुँदा अलि बेरको निम्ति स्वर्गदूतहरूभन्दा केही तल हुच्याइनुभयो भनेर बाइबलमा भनिएको छ। परमेश्वर स्वर्गदूतहरूभन्दा तल हुच्याइने बाटो रोज्नु भई यस पृथ्वीमा आउनुभयो। के कारणले? हाम्रो पापको कारणले। हाम्रो मुक्तिको निम्ति उहाँले त्यसो गर्नुभयो। हाम्रो निम्ति पितामाताले त्यस्तो बाटो रोज्नुभयो। उहाँहरू अहिले त्यो बाटो हिँड्दै हुनुहुन्छ। परमेश्वरलाई कतै जान न गाडी चाहिन्छ न त कुनै विमान नै। उहाँ जेट विमान झैँ गरी एकै पटकमा अमेरिकाबाट कोरिया पुग्न सक्नुहुन्छ। उहाँ त्यति सर्वशक्तिमान हुनुहुन्छ। यदि हाम्रा अपराधहरूका कारण उहाँले शरीर धारण नगर्नु भएको भए उहाँले पृथ्वीलाई मात्र होइन पुरै ब्रह्माण्डलाई ढाक्न सक्नुहुन्थ्यो भनेर बाइबलमा भनिएको छ। यद्यपि परमेश्वर स्वयंले हामीले जस्तै मानव जीवनका सबै कष्टहरू अहिले भोग्दै हुनुहुन्छ। तिर्खा लाग्दा उहाँले पानी खोज्नुहुन्छ, भोक लाग्दा खानेकुरा खोज्नुहुन्छ, गर्मी हुँदा शीतल ठाउँमा बस्न मन गर्नुहुन्छ। हामी मानिसले शरीरमा अनुभव गर्ने सम्पूर्ण कुराहरू परमेश्वरले जस्ताको तस्तै अनुभव गर्नुभयो। हामी मानिसले अनुभव गर्ने मृत्यु समेत भोग्नुभयो। त्यसबारे बाइबलमा अभिलेख गरिएको छ। परमेश्वर शरीर धारण गरी स्वर्गदूतहरूभन्दा तल हुच्चिनु भएर यस पृथ्वीमा आउनुहुँदा उहाँलाई कसरी चिनेर ग्रहण गर्न सकिन्छ होला? दाजुभाइ तथा दिदीबहिनीहरू, हेर्नु नै विश्वास गर्नु हो भन्ने एउटा पश्चिमी भनाइ छ। यद्यपि आँखामा देखिने कुराहरू मात्र अस्तित्वमा छन् भनेर हामीले सोच्नु हुँदैन। वैज्ञानिकहरूका अनुसार हाम्रो आँखामा नदेखिने अनगिन्ती सूक्ष्म जीवहरूको संसार, अनगिन्ती जीवाणु र कणहरूको संसार छ। मानिसको नाङ्गो आँखाले त्यो देख्न सकिँदैन भन्ने गरिन्छ। ती कुराहरूलाई देख्नको लागि के प्रयोग गर्नुपर्छ? सूक्ष्मदर्शक यन्त्र हो नि। त्यसै गरी हामीबाट एकदमै टाढा रहेको ताराहरूको संसारलाई दूरदर्शक यन्त्र बिना देख्न सकिँदैन। दूरदर्शक यन्त्र बिना शुक्र ग्रह कस्तो छ, मङ्गल ग्रह कस्तो छ भनेर देख्न सकिँदैन। अनि हब्बल दूरदर्शक यन्त्रको प्रयोगद्वारा अरबौं प्रकाश वर्ष टाढा रहेका नक्षत्र र ताराहरूको संसारलाई पहिला भन्दा अझ सही ढङ्गले देख्न सकिन्छ। यद्यपि परमेश्वरको दृष्टिकोणबाट हेर्ने हो भने त्यो पनि एउटा सानो बिन्दु जत्रो मात्र हो। त्यस्तो विशाल ब्रह्माण्डको संसारमा रहनुहुने परमेश्वरलाई स्वर्गदूतहरूभन्दा तल होचिएको स्वरूपमा यस पृथ्वीमा आउने गराएका मानिसहरू नै हामी सन्तानहरू हौं। हाम्रो पापको कारणले हाम्रो मुक्तिको निम्ति पितामाता त्यो बाटो रोजेर स्वर्गदूतहरूभन्दा तल होचिएको स्वरूपमा यस पृथ्वीमा आउनु भएको हो भन्ने कुरालाई हामीले कदापि बिर्सनु हुँदैन। परमेश्वर शरीरमा आउनुहुँदा उहाँलाई कसरी ग्रहण गर्न सकिन्छ होला? हामीले कुनै खराब काम गर्दाखेरि परमेश्वरले तत्कालै न्याय गर्नु भएर पाठ सिकाउनु हुनेछ, सजाय दिनुहुनेछ भन्ने सोचाइ आउन पनि सक्ला। 2000 वर्ष अघि येशूज्यू शरीर धारण गरी यस पृथ्वीमा आउनुहुँदा उहाँको निन्दा र गिल्ला गर्ने, उहाँलाई कोर्रा लगाउने र क्रुसमा टाँग्ने मानिसहरूलाई उहाँले कसरी लिनुभयो? यदि मैले त्यसो गरेँ भने यी कुरा यसरी हुनैपर्छ भनी धर्मशास्त्रमा लेखिएको कुरा कसरी पुरा हुने भन्नुभयो। तिनीहरूले म प्रति त्यस्तो व्यवहार गरेनन् भने अगमवक्ताहरूका सबै अगमबाडीहरू गलत ठहरिने अवस्था हुँदैन र सबै वचनहरू गलत ठहरिन पुग्छ भन्ने अर्थ हो। येशूज्यू स्वर्गदूतहरूभन्दा तल होचिएको स्वरूपमा यस पृथ्वीमा आउनुहुँदा उहाँलाई साँचो परमेश्वरको रूपमा ग्रहण गर्ने मानिसहरू कतिजना थिए? धेरैजना थिए त। बरु उल्टै अधिकांश मानिसहरूले उहाँको गिल्ला र निन्दा गरे, उहाँलाई इन्कार गरे। त्यसको बावजुद एक आत्मालाई वचनद्वारा सिकाउनु हुँदै महसुस गराउनु भएका परमेश्वरको अनुग्रह हामी देख्न सक्छौं। अहिले वर्तमान युगमा पनि उस्तै नै हो। तसर्थ मानिसको नाङ्गो आँखामा देखिने कुराहरू मात्र अस्तित्वमा हुने होइन।
हाम्रो आँखामा हावा देखिँदैन, हामी बतासलाई देख्न सक्दैनौँ। त्यस्तो आँखाद्वारा हामीले कसरी पिता परमेश्वर र माता परमेश्वरलाई चिन्न सक्छौँ र? हाम्रो कान चाहिँ नि त। श्रवण आवृत्ति भन्ने कुरा अस्तित्वमा छ। मानिसको कानले सुन्न सक्ने आवृत्ति हुन्छ भने सुन्न नसक्ने आवृत्ति पनि हुन्छ। हाम्रो कानले सुन्न नसक्ने एकदमै निम्न आवृत्ति पनि हुन्छ। त्यो अस्तित्वमा भए पनि हाम्रो कानले त्यसलाई ठम्याउन सक्दैन। त्यसैले हामीहरू सबै कुरा सुन्न सक्छौँ भनेर आफैमा गर्व नगरौँ। सबै कुराहरू हाम्रो आँखाले देख्न सक्ने होइन, हाम्रो कानले सबै कुराहरू सुन्न सक्ने होइन। मैले यस अघि पनि बताएको थिएँ, म पहिलोपटक श्रीलङ्का भ्रमणमा जाँदाको कुरा हो। त्यहाँ खेती किसानी धेरै गरिने हुँदा खेतमा धेरै भ्यागुताहरू थिए। एकै पटकमा भारी वर्षा हुने र फेरि तुरुन्तै घाम लाग्ने गर्थ्यो। मौसम एकदमै परिवर्तनशील थियो। त्यहाँ भ्यागुताहरू गेगोल गेगोल गर्दै कराए। तब मलाई गाइड गरिरहनुभएका एकजना स्थानीय सन्तलाई मैले सोधेँ, भ्यागुताको आवाज कस्तो सुनिन्छ? कोरियामा भ्यागुताहरू गेगोल गेगोल गर्दै कराएको हामी सुन्छौँ। त्यो सुनेर उहाँ यसो भन्दै पेट मिची मिची हाँस्नुभयो। कहाँ गेगोल गेगोल गर्दै कराउँछ र? त्यो त तोरङ तोरङ गर्दै कराउँछ नि। मेरो कानमा स्पष्टसित त्यो गेगोल गेगोल गर्दै कराएको सुनिन्छ। श्रीलङ्काका भ्यागुताहरूको छुट्टै भाषा छ जस्तो त लाग्दैन। मैले नै गलत सुनेको हुँ कि थाहा भएन, तर त्यो निश्चय श्रीलङ्काको भाषा चाहिँ थिएन। तब मैले आफ्नो सोचाइलाई परिवर्तन गरेँ। मैले त्यो आवाजलाई तोरङ तोरङ गरी सुन्नलाई लगातार कोसिस गरेँ, तर त्यो कदापि त्यस्तो सुनिएन। त्यसैले एक्कासी म भ्यागुताको आवाजलाई अनौठो तरिकाले वर्णन गर्ने व्यक्ति बन्न पुगेँ। हाम्रो कान त्यस्तो हुन्छ, उस्तै आवाजलाई पनि सही तरिकाले ठम्याउन सक्दैन। हामीलाई हाम्रा पूर्वजहरूको समयदेखि नै भ्यागुता यसरी यसरी कराउँछ भनेर सिकाइएको छ। त्यसैले भ्यागुताको आवाज जस्ता कुराहरूलाई हामी सिकेको कुरासँग जोडेर बताउने गर्छौँ। यसकारण हामीहरू आँखाले देख्ने कुरालाई मात्र, कानले सुन्ने कुरालाई मात्र विश्वास गर्न सक्दैनौँ। त्यसो भए यस पृथ्वीमा शरीर धारण गरी रहस्यहरूमध्ये रहस्यको रूपमा आउनुभएका पिता परमेश्वर र माता परमेश्वरलाई हामीले कसरी ग्रहण गर्न सक्छौँ होला? हामीले कसरी चिन्न सक्छौँ होला? भाले बाँसेको आवाज र कुकुर भुकेको आवाज पनि अफ्रिकाका मानिसहरू, अमेरिकाका मानिसहरू, श्रीलङ्काका मानिसहरू र कोरियाका मानिसहरूको कानमा फरक फरक सुनिन्छ। ती जनावरहरूको आवाजलाई फरक फरक ढङ्गले वर्णन गरिन्छ। त्यसैले हामी मानिसले देख्ने वा सुन्ने कुरालाई भन्दा पनि परमेश्वरले यो सबैभन्दा सही छ भनेर सिकाउनु भएको शिक्षालाई पछ्याउनु नै सबैभन्दा बुद्धिमानी तरिका हो भन्ने कुरालाई मैले त्यसबेला फेरि एकपटक महसुस गरेँ। हामीले आफ्नो विचार लगाएर बाइबललाई कदापि हेर्ने गर्नु हुँदैन। परमेश्वरले कस्तो शिक्षा दिनुभएको छ, कस्तो वचन दिनुभएको छ भनेर हामीले हेर्नुपर्छ। यूहन्ना अध्याय 1 को पद 10 मा उल्लेखित वचन हेरौँ। परमेश्वर संसारमा हुनुहुन्थ्यो, तर उहाँ संसारमा शरीर धारण गरेर रहनुभएको कुरा संसारले थाहा पाएन। उहाँ संसारमा हुनुहुन्थ्यो, संसार उहाँद्वारा बनियो, उहाँले बनाउनुभयो, सृष्टि गर्नुभयो भन्ने अर्थ हो। तापनि मानिसहरूले उहाँलाई चिनेनन्, संसारले उहाँलाई चिनेन। उहाँ आफ्नै मानिसहरू कहाँ आउनुभयो, तर उहाँका आफ्ना मानिसहरूले उहाँलाई ग्रहण गरेनन् भनिएको छ। उहाँले म नै परमेश्वर हुँ भनेर थाहा दिनु भए तापनि मानिसहरूले उहाँलाई ग्रहण गरेनन्, किनभने तिनीहरूको आँखामा उहाँ परमेश्वर जस्तो देखिनु भएन। उहाँका शिक्षाहरू सुन्दाखेरि तिनीहरूले उहाँलाई परमेश्वरको रूपमा महसुस गरेनन्। हामीले बाइबलका अगमबाडीहरूलाई पछ्याउनु पर्छ। परमेश्वर दोस्रो पटक आउनुहुँदा पनि उस्तै तरिकाले हाम्रा माझ देखा पर्नुहुनेछ। हामीलाई उहाँ संसारमा हुनुहुन्थ्यो भन्ने वचन पहिल्यै दिइएकोले उहाँ कहिले संसारमा हुनुहुन्थ्यो र मैले त एकपटक पनि देखिनँ भन्ने होइन कि, बरु उहाँ संसारमा हुनुहुन्थ्यो भनिएको छ भने उहाँ संसारमा हुनुहुन्थ्यो भनेर अकाट्य रूपमा विश्वास गर्दै उहाँ कहाँ हुनुहुन्थ्यो, कस्तो अवस्थामा हुनुहुन्थ्यो, उहाँले के गर्नुहुन्थ्यो भनेर उहाँलाई हामीले अगमबाडीद्वारा चिन्नुपर्छ।
हाम्रो व्यक्तिगत तरिका अनुसार होइन कि बाइबलको शिक्षा र तरिका अनुसार हामीले परमेश्वरलाई भेट्नुपर्छ। अनि बाइबलको सबै अगमबाडी अनुसार आउनु भएर सबै अगमबाडी पुरा गर्नुभएका परमेश्वरलाई हामीले ग्रहण गर्नुपर्छ। अनि उहाँले जता डुर्याउनु भए पनि उहाँको पछि पछि लाग्ने हामीहरू हुनुपर्छ। त्यसो भए परमेश्वर संसारमा हुनुभए तापनि उहाँलाई नचिनेका मानिसहरूलाई हामीले कस्तो शिक्षा र अन्तर्दृष्टि प्रदान गर्नुपर्छ होला? प्रकाश अध्याय 14मा एकपटक हेरौँ। अध्याय 14को पद 3मा हेर्ने हो भने, सिंहासनको र ती 4 जीवित प्राणीहरूका र धर्मगुरुहरूका अगाडि तिनीहरूले एउटा नयाँ गीत गाउँदथे। पृथ्वीबाट मोल तिरी छुटाएका 1,44,000ले बाहेक कसैले त्यो गीत सिक्न सक्दैनथ्यो। यसरी अभिव्यक्त गरिएको छ। पृथ्वीबाट मोल तिरी छुटाएका समूहको बारेमा प्रकाश अध्याय 14मा लेखिएको छ। पद 4मा हेर्ने हो भने, तिनीहरू स्त्रीसँग लसपस भएका थिएनन् र आफूलाई चोखो राखेका थिए। थुमा जता जता जानुहुन्छ उहाँको पछि पछि लाग्नेहरू यिनीहरू नै हुन्। परमेश्वर र थुमाको निम्ति पहिलो फलको रूपमा मानिसहरूका बीचबाट यिनीहरू मोलतिरी छुटाइएका थिए। त्यसो भए यस पृथ्वीबाट मोलतिरी छुटाएका समूहले परमेश्वरलाई कहाँ भेट्छन्? यूहन्नालाई दिइएको प्रकाशले हामीलाई एकदमै महत्त्वपूर्ण सङ्केत र जवाफ दिएको छ। यस पृथ्वीबाट मोलतिरी छुटाएका समूहले परमेश्वरलाई कहाँ भेट्छन् भन्ने प्रश्नको उत्तर पत्ता लगाऊँ। प्रकाश अध्याय 14को पद 1मा हेरौँ। अनि मैले हेरेँ र कहाँ थुमा खडा हुनुभएको त? सियोन डाँडामा थुमा खडा हुनुभएको मैले देखेँ। उहाँको साथमा 1,44,000 थिए, जसका निधारमा उहाँको नाउँ र उहाँका पिताको नाउँ लेखिएका थिए भनिएको छ। पृथ्वीबाट मोलतिरी छुटाएका समूह परमेश्वरको साथमा कहाँ खडा थिए? सियोनमा खडा थिए भनेर भनिएको छ। त्यसो भए हामीहरू परमेश्वरलाई खोज्न र भेट्न कहाँ जानुपर्छ होला? हामीहरू पहिला सियोनमा जानुपर्छ। के प्रेरित यूहन्नाको प्रकाशमा मात्र परमेश्वर सियोनमा हुनुहुन्छ भनिएको छ र? एकपटक भजन सङ्ग्रहमा पनि हेरौँ। भजन सङ्ग्रह अध्याय 132को पद 13मा हेरौँ। किनभने परमप्रभुले अर्थात् परमेश्वरले केलाई छान्नु भएको छ? सियोनलाई छान्नु भएको छ। उहाँले त्यसलाई आफ्नो निवासको निम्ति चाहनु भएको छ। यो सदाकालको निम्ति मेरो विश्राम स्थान हो। सियोन चाहिँ परमेश्वर सदाकालको निम्ति बास गर्नुहुने ठाउँ हो भनेर भनिएको छ। म यहाँ सिंहासनमा बस्नेछु किनकि मैले यही चाहेको छु। म यसको अन्नपानीमा प्रशस्त आशीर्वाद दिनेछु र यसका गरिबहरूलाई म रोटीले तृप्त गराउनेछु। यसका पुजारीहरूलाई पनि म उद्धारको वस्त्र पहिराउनेछु। उद्धारको वस्त्र पहिरने पुजारीहरू कहाँ छन्? सियोनमा भएका पुजारीहरूलाई परमेश्वरले उद्धारको वस्त्र पहिराउनु हुनेछ भनेर भनिएको छ। त्यसो भए हामीहरू परमेश्वरलाई भेट्नको निम्ति कहाँ जानुपर्छ? परमेश्वर बास गर्नुहुने सियोनमा जानुपर्छ। वर्तमान संसारमा समुद्रका बालुवासरी असङ्ख्य मण्डलीहरू छन्। के ती मण्डलीहरूलाई सियोन मानिन्छ? ती मण्डलीहरूलाई कदापि सियोन मान्न सकिँदैन, किनभने सियोन चाहिँ परमेश्वरका चाडहरू मनाइने ठाउँ हो। परमेश्वरका चाडहरूभित्र निस्तार चाड, सब्बात दिन, अखमेरी रोटीको चाड, अगौटे फलको चाड इत्यादि पर्छन्। तर अरू मण्डलीहरूको सिद्धान्त वा शिक्षाभित्र यी चाडहरू पर्दैनन्। त्यसो भए परमेश्वरले सियोनमा कस्तो कार्य गर्नुहुन्छ भन्ने बारे भजन सङ्ग्रह अध्याय 133को पद 1मा हेरौँ। दाजुभाइहरू एकतामा बस्नु कति भलो र मनोहर कुरा हुन्छ। यो त शिरमा लगाइएको मूल्यवान तेल जस्तो हुन्छ, जो हारुनको दारीसम्म बगे आउँछ, जो तिनका पोसाकको कठालोसम्मै बगेर जान्छ। त्यो हेर्मोन डाँडाको शीत सियोन पर्वतमा परे जस्तै हुन्छ, किनकि त्यहीँ अर्थात् सियोनमै परमप्रभुले कस्तो आशिष खन्याउनुहुन्छ? सदाकाल जीवनको आशिष खन्याउनुहुन्छ। परमेश्वरले सदाकाल जीवनको आशिष कहाँ खन्याउनुहुन्छ? सियोनमा। त्यसो भए सियोनमा नरहेका मानिसहरूलाई अनन्त जीवनको अनुग्रह र आशिष प्रदान गर्न सकिन्छ कि सकिँदैन होला? त्यसै कारण यस पृथ्वीबाट मोलतिरी छुटाइएकाहरू थुमा अर्थात् दोस्रो आगमनका ख्रिस्टको साथमा सियोनमा खडा थिए भनेर बाइबलमा हामीलाई जानकारी दिइएको छ। हामीहरू हाम्रो आँखा र कान गरी 5 ज्ञानेन्द्रियहरूमा भर पर्ने होइन कि
बाइबलको शिक्षाद्वारा प्रदान गरिएको परमेश्वरको निर्देशनमा मात्र भर पर्नुपर्छ। त्यसो भए परमेश्वरलाई ग्रहण गरेर उद्धार पाएका मानिसहरू सबै कहाँ आएको हुनुपर्छ त? सबै सियोनमा आएको हुनुपर्छ। भजन सङ्ग्रह अध्याय 133 परमेश्वरले अनन्त जीवनको आशिष दिने प्रतिज्ञा गर्नुभएको छ। त्यसो भए परमेश्वरले अनन्त जीवनको आशिष कसरी दिनुहुन्छ होला? यूहन्ना अध्याय 6 पद 53 गएर परमेश्वरले अनन्त जीवन दिनुहुने तरिकाको साथै कुन करारद्वारा हामीलाई अनन्त जीवन दिनुहुन्छ भन्ने बारे निश्चित गरौँ। येशूले तिनीहरूलाई भन्नुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु, तिमीहरूले मानिसको पुत्रको देह खाएनौ र उसको रगत पिएनौ भने तिमीहरूमा जीवन हुँदैन। मेरो देह अर्थात् येशूज्यूको देह खाने र मेरो रगत पिउनेसित भनेको येशूज्यूको रगत पिउनेसित के छ? अनन्त जीवन छ। यो अनन्त जीवनको आशिष कहाँ खन्याउनुहुन्छ भनिएको छ? सियोनमा। सियोनमा येशूज्यूको शिक्षा अनुसार कसरी येशूज्यूको देह खान र येशूज्यूको रगत पिउन सकिन्छ होला? निस्तार चाड मानेमा उहाँको देह खान र उहाँको रगत पिउन सकिन्छ भनेर उहाँले सिकाउनु भएको छ नि। मत्ती अध्याय 26 पद 17 एकपटक निश्चित गरौँ। अब अखमेरी रोटीको चाडको पहिलो दिन चेलाहरूले येशू कहाँ आएर भने, तपाईँको निम्ति निस्तार चाडको भोज खाने प्रबन्ध हामी कहाँ गरौँ? पद 18 उहाँले भन्नुभयो, सहरमा एकजना मानिस कहाँ जाऊ र तिनलाई भन, गुरुज्यू भन्नुहुन्छ मेरो बेला नजिक आएको छ, म आफ्ना चेलाहरूसँग तिम्रो घरमा निस्तार चाड मान्नेछु। तब येशूको आदेश अनुसार चेलाहरूले गरे र तिनीहरूले निस्तार चाडको प्रबन्ध मिलाए। निस्तार चाड मान्नुहुँदा निस्तार चाडको रोटी र दाख मध्यमा येशूज्यूले कस्तो अर्थ राखिदिनु भयो? पद 26 हेरौँ। तिनीहरूले भोज खाइरहेको बेला येशूले रोटी लिनुभयो र आशीर्वाद दिनुभएपछि उहाँले त्यो भाँच्नुभयो र चेलाहरूलाई दिनुभयो र भन्नुभयो, ल्याऊ खाऊ, यो मेरो शरीर हो। यूहन्ना अध्याय 6 कस्ता मानिसहरूले अनन्त जीवन पाउँछन् भनेर भनिएको छ। यहाँ मानिसको पुत्रको देह खाने र मानिसको पुत्रको रगत पिउनेसित अनन्त जीवन छ भनिएको छैन र? तर येशूज्यूले उहाँको देहलाई केसँग तुलना गर्नुभयो भने निस्तार चाडको रोटीलाई यो मेरो शरीर हो, यो मेरो देह हो भनेर यसरी दिनुभयो। पद 27 हेर्ने हो भने, तब कचौरा पनि लिएर धन्यवाद दिई उहाँले तिनीहरूलाई यसो भनेर दिनुभयो, तिमीहरू सबैले यसबाट पियो, किनभने यो नयाँ करारको मेरो रगत हो जो धेरैका निम्ति पापको प्रायश्चितको लागि बगाइन्छ भनिएको छ। परमेश्वरले चाडहरू मनाइने सियोनमा अनन्त जीवनको आशिष खन्याउनुहुन्छ भनेर भनिएको छ। त्यसो भए अनन्त जीवन पाउन सकिने येशूज्यूको देह र रगतलाई जनाउने निस्तार चाडको रोटी र दाखमध्य हामीलाई दिनुभएका व्यक्ति को हुनुहुन्छ? के पिता आन्साङहुङज्यूले 1600 वर्षसम्म लुकाइएको नयाँ करार निस्तार चाडको सत्यताबारे गवाही दिनु भएर हामी माझ प्रकट गर्नु भई हामीलाई त्यो मान्ने अनुमति दिनु भएन र? यसकारण उहाँ नै सियोनमा अनन्त जीवनको आशिष खन्याउनु हुने परमेश्वर हुनुहुन्छ, होइन र? के स्वर्गीय पिता ख्रिस्ट आन्साङहुङज्यू र नयाँ यरुसलेम स्वर्गीय माताले निस्तार चाडको रोटी र निस्तार चाडको दाख मध्यद्वारा हामी सन्तानहरूको निम्ति अनन्त जीवनको मार्ग खोलिदिनु भएन र? यस पृथ्वीमा असङ्ख्य बाइबलविदहरू जन्मिए अनि मरे। विदहरूले ध्यानपूर्वक बाइबल अध्ययन गरेका भए पनि किन निस्तार चाड पत्ता लगाउन नसकेका होलान्? निस्तार चाडको सत्यता कसले मात्र ल्याउन सक्नुहुने भएकोले हो त? परमेश्वरले मात्र। यो सत्यता परमेश्वरले मात्र लिएर आउन सक्नुहुन्छ भन्ने यथार्थतालाई यसै अध्याय 25 निश्चित गरौँ। परमेश्वर रहस्यको रूपमा आउनु भए तापनि परमेश्वरलाई चिनेर ग्रहण गर्ने मानिसहरू पनि छन्। त्यसकारण हामीले पिता र माताको इच्छालाई महसुस गरेर यो सुसमाचार सामरियामा र पृथ्वीको अन्तिम छेउसम्म प्रचार गर्यौँ भने थोरै चाहिँ 1000 हुनेछ र सबैभन्दा सानो चाहिँ एउटा शक्तिशाली जाति हुनेछ। अनि सुरुको अवस्था निम्न देखिए पनि अन्त अति महान हुनेछ। परमेश्वरले सन्तानहरूलाई यस्तो महिमामा डुर्याउने प्रतिज्ञा गर्नुभएको छ। यसैया अध्याय 25 पद 6 उल्लेखित विषय हामीलाई राम्ररी थाहा भए पनि एकपटक हेरौँ। पद 6
सर्वशक्तिमान परमप्रभुले यसै पर्वतमा सारा मानिसहरूका निम्ति मिठा मिठा थोकहरू, छिप्पिएको मध्य, असल असल स्वादिष्ट थोकहरू, सबैभन्दा असल मध्यको भोज लाउनुहुनेछ। उहाँले यही पर्वतमा सारा मानिसहरूलाई ढाक्ने वस्त्र र सारा जातिलाई छोप्ने तन्ना हटाइदिनुहुनेछ। उहाँले मृत्युलाई सदाको निम्ति निल्नुहुनेछ। उहाँले मृत्युलाई सदाको निम्ति निल्नुहुनेछ भन्नाले उहाँले अनन्त जीवन दिनुहुनेछ भन्ने अर्थ हो। कसरी दिनुहुनेछ? छिप्पिएको मध्यद्वारा। परमप्रभु परमेश्वरले सबैका अनुहारबाट आँसु पुछिदिनुहुनेछ। उहाँले सारा पृथ्वीबाट आफ्नो प्रजाको निन्दा हटाइदिनुहुनेछ। परमप्रभुले भन्नुभएको छ, त्यस दिन तिनीहरूले यसो भन्नेछन्, निश्चय उहाँ नै को हुनुहुन्छ त? हाम्रा परमेश्वर हुनुहुन्छ। हामीले उहाँमाथि भरोसा गर्यौं र उहाँले नै हामीलाई बचाउनुभयो। उहाँ नै परमप्रभु हुनुहुन्छ। उहाँमाथि हामीले भरोसा गर्यौं। उहाँले गर्नुभएको उद्धारमा हामी खुसी होऊँ र रमाऊँ भनिएको छ। भजन सङ्ग्रहका लेखकको वर्णन अनुसार परमेश्वरले अनन्त जीवनको आशिष कहाँ खन्याउनुहुन्छ? सियोनमा। परमेश्वरले अनन्त जीवनको आशिष कसरी दिनुहुन्छ? निस्तार चाडको रोटी र दाख मध्यद्वारा। यी सबै अगमबाडीहरू पूरा गर्नुहुने व्यक्ति हाम्रा परमेश्वर हुनुहुन्छ भनेर यसैया अगमवक्ताले गवाही दिएका छन्। तसर्थ हामीले उहाँलाई ग्रहण गर्नुपर्छ। जबसम्म परमेश्वरलाई पाउन सक्छौ, उहाँलाई खोज। उहाँ नजिक हुनुहुँदा नै उहाँलाई भेटा भनिएको छ। यो स्वरूप लिएर को, कहिले र कसरी प्रकट हुनुभयो? सियोनमा पिता ख्रीष्ट आन्छाङ हुङज्यूले हराएको नयाँ करार निस्तार चाडको सत्यता पुनर्स्थापन गरिदिनुभयो। उहाँले सन्तानहरूलाई छिप्पिएको मध्यद्वारा अनन्त जीवन दिनुभएकोले शरीर धारण गरेर यस पृथ्वीमा आउनु भए तापनि उहाँ को हुनुहुन्छ? हाम्रा परमेश्वर हुनुहुन्छ। हामीले उहाँमाथि भरोसा गर्यौं र उहाँले नै हामीलाई बचाउनु भयो भनिएको छ। के ख्रीष्ट आन्छाङ हुङज्यू बाहेक दोस्रो पल्ट यस पृथ्वीमा आएर मानव जातिलाई मुक्ति दिने मुक्तिदाता अरू कोही छ र? छैन। त्यसकारण हामीहरू परमेश्वरलाई सही तरिकाले चिनेर परमेश्वरका शिक्षाहरूलाई ग्रहण गर्दै परमेश्वरले जता डोर्याउनु भए पनि उहाँको पछि पछि लाग्न सक्ने परमेश्वरका सन्तान अर्थात् स्त्रीका बाँकी सन्तान हुनुपर्छ। स्वर्गीय पिता र स्वर्गीय मातालाई चिनाइदिनु भएका, सियोनमा डोर्याइदिनु भएका र मुक्ति दिनुभएका पिता माताको अनुग्रहलाई पुनः एकपटक महिमा र धन्यवाद चढाउँदछु। आजको प्रवचनद्वारा प्रशस्त अनुग्रह प्राप्त गर्नुभयो भन्ने आशा गर्दै प्रवचन समाप्त गर्दछु। धन्यवाद।